सनराइज खबर न्युज रुममा स्वागत छ। आज हामीले एउटा नयाँ विषय उठाउन खोजेका छौँ, यद्यपि यो विषय त्यति धेरै चर्चामा छैन। जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट वक्तव्य संसदमा पेश गर्दै राष्ट्रिय सुरक्षा र प्रतिरक्षा सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्न भनेर राष्ट्रिय सुरक्षा विश्वविद्यालय स्थापना गर्ने र त्यसको प्रक्रिया अगाडि बढाउने भनेर आवश्यक बजेट विनियोजन गरेको बताउनु भएको छ। त्यसबारे हामीले अलिकति बहस गर्ने र यो राष्ट्रिय सुरक्षा विश्वविद्यालय सम्भव छ छैन, यो कसरी यो विषय उठ्यो भन्ने बारेमा बहस गर्न खोजेका छौँ। केही समय पहिले गृह तथा उपप्रधानमन्त्री वामदेव गौतम चीन भ्रमणमा जाँदाखेरि उहाँले त्यहाँको राष्ट्रिय सुरक्षा विश्वविद्यालय भिजिट गरेर फर्किनु भएको थियो। त्यसपछि यो विषयले नेपालमा कन्सेप्टको रूपमा प्रवेश पाएको थियो। त्यति बेला राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका तत्कालीन निर्देशक एआइजी रायन सिंह भण्डारीलाई उहाँको संयोजकत्व रहने गरी त्यसबारे अध्ययन गर्न एउटा कमिटी बनेको थियो। कमिटीले आफ्नो सुझाव पेश गरेको थियो, त्यसपछि त्यो त्यत्तिकै थन्केर बसेको थियो। यसपटक भने त्यो विषयले फेरि राष्ट्रिय रूपमा प्रवेश पाएको छ, बजेटमा त्यो व्यवस्था गरिएको छ। नेपालमा अहिलेसम्म त्यस्तो विश्वविद्यालय छैन। नेपाली सेनाले स्टाफ कलेज भनेर एउटा शिवपुरीमा कलेज सञ्चालन गरेको छ, त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त स्टाफ कलेज। त्यहाँ चाहिँ सेनानीभन्दा माथिल्लो तहमा प्रमोसन हुनको लागि त्यो कलेज पास गर्नुपर्छ। त्यसभन्दा बाहेक नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षा अधिकारीहरूले विदेशमा गएर तालिम लिँदै आएका छन्। त्यसबाहेक सुरक्षा सम्बन्धी अध्ययन तथा अध्यापन हुने युनिभर्सिटी, कलेज कुनै पनि छैन। अब सरकारले बजेटमा व्यवस्था गरेसँगै पक्कै यसको निर्माण प्रक्रिया सुरु हुनेछ। यसको कस्तो असर पर्छ, यसले यो कस्तो हो भन्ने बारेमा हामीले तिनजना सुरक्षाविदहरूसँग कुराकानी गरेका छौँ। राजेन्द्र सिंह भण्डारी नेपाल प्रहरीका पूर्व एआइजी, उहाँले यो एकदमै राम्रो विषय हो भनेर भन्नुभएको छ। शस्त्र प्रहरी बलबाट अवकाश प्राप्त एआइजी रविराज थापा, उहाँले यो युनिभर्सिटी खडा गर्ने कुरा एकदमै प्रशंसनीय र यसले चाहिँ दक्ष जनशक्ति उत्पादनमा राम्रो भूमिका खेल्ने भन्नुभएको छ। गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार प्राध्यापक डाक्टर इन्द्रजित राईले दक्ष जनशक्ति स्थापना दक्ष जनशक्ति तयार गर्न र बर्दीमा सजिएर मात्रै हुँदैन, नेपाली सेना प्रहरी सशस्त्र प्रहरी उनीहरू एकाडेमिक हुनुपर्छ, एकाडेमिक दक्षतासहितको बर्दीमा सजिने सुरक्षाकर्मी निर्माण गर्न हामीले खोजेका छौँ भनेर भन्नुभएको छ। यो धेरै राम्रो विषय पनि छ। राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने परिवेशमा सरकारले राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने र त्यो सँगसँगै यो युनिभर्सिटी स्थापनाको कुरा गरेको छ। विश्वमा धेरै मुलुकहरूमा सुरक्षा युनिभर्सिटी सञ्चालनमा आएका छन्। चिनमा 5 भन्दा बढी छ, जहाँ सर्वसाधारण जनताको छोराछोरी पनि अध्ययन गर्छन्। अमेरिकामा यस्ता युनिभर्सिटीहरू सञ्चालनमा आएका छन्, पाकिस्तानमा छ, त्यस्ता अरू धेरै देशमा, बेलायत लगायतका विकसित देशहरूमा छुट्टै सुरक्षा युनिभर्सिटी सञ्चालनमा आइरहेका छन्। नेपालमा पनि सुरक्षा युनिभर्सिटी सञ्चालनमा आउँदाखेरि त्यसले धेरै राम्रो गर्नेमा सुरक्षाविदहरूले बताउनु भएको छ। सुरक्षाविद रायन सिंह भण्डारीले हामीसँगको कुराकानीमा सर्वसाधारण जनताको छोराछोरी पनि पढ्न पाउने खालको युनिभर्सिटी खोल्दा उपयुक्त हुने र त्यस्तो युनिभर्सिटीमा अध्ययन गरेका, त्यहाँ डिग्री हासिल गरेका विद्यार्थीहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी बलमा निश्चित प्रतिशत छुट्याएर भर्ना लिन सकेमा त्यसले
एकेडेमिक म्यानपावर उत्पादनमा सहजता हुने र त्यसले अझ व्यावसायिक दक्षता हासिल गर्ने कुरा बताउनु भएको छ। त्यो गर्यो भने अहिले जस्तो सेना प्रहरी र सशस्त्र प्रहरीमा मान्छेको अहिले युवा पुस्ताको आकर्षण घट्दै गएको छ। अस्ति भर्खरै सशस्त्र प्रहरीमा भर्ना मागेको अनुसार एप्लाई नभएपछि फेरि दोस्रो पटक एक महिनाको म्याद दिएर भर्ना मागि फेरि भर्नाका लागि आह्वान गरिएको थियो। यस्तो युनिभर्सिटी खुल्दाखेरि व्यावसायिक सुरक्षाकर्मी उत्पादनमा सहज हुने र उनीहरूले निश्चित प्रतिशत त्यस्ता सुरक्षा विश्वविद्यालयबाट त्यस्तो सुरक्षा विश्वविद्यालयबाट पास भएकाहरूले निश्चित प्रतिशत प्राप्त गर्ने हुनाले सुरक्षा क्षेत्रमा युवा पुस्तालाई आकर्षित गर्न सपोर्ट हुने देखिन्छ। त्यसकारण गर्दा यो सरकारले चालेको यो कदम बजेटमा गरेको व्यवस्था धेरै प्रशंसनीय रहेको देखिन्छ। धन्यवाद।